नमस्कार, मेरो दृष्टिको यो अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म एकदम पोखराको यो भाइरल ठाउँ नै भन्नुपर्छ, स्विमिङ गर्ने यो ठाउँमा आइरहेको छु। यो ठाउँको बारेमा चाहिँ यो पावर हाउस भन्ने ठाउँ नजिकै पर्छ है यो ठाउँ। बाटो चाहिँ एकदमै अप्ठ्यारो छ यहाँ। हुन त म योभन्दा अगाडि पनि आएको थिएँ यहाँ, अझ मानिसहरूको एकदमै पौडी खेल्न आउनेहरूको भिड देखेर फेरि पनि यो ठाउँमा आउँ भन्ने लागेर आज चाहिँ यहाँ आएको छु। आज पोखराको मौसमको कुरा गर्नुपर्दाखेरि घाम नलागे पनि गर्मी चाहिँ छ, यद्यपि पानी चाहिँ परेको छैन आज। हिजो चाहिँ दिनभरि पानी परेको थियो भने आज चाहिँ पानी परेको छैन यो ठाउँ। यस्तो छ यहाँ आउनेहरूको, यहाँ भिड छ, बाबरे दर्जनभन्दा बढी मान्छेहरू हुनुहुन्छ यहाँ पौडी खेल्ने। पौडी खेलेर फर्किनु भएको हो? कस्तो कस्तो छ पानी? हो चिसो छ पानी? ए ल ल, यहाँबाट भ्यू चाहिँ यस्तो देखिन सकिन्छ यहाँबाट। पानी चाहिँ स्विमिङ पुलको जस्तो निलो पानी छ है, एकदमै सफा पानी। एकदमै सफा छ पानी पनि, सफा पानी। ल ल फुङ्गा लियो, आउँछ आउँछ ल। सानो भाइ पनि पौडी खेल्न आएको हो? पौडी खेल्न आएको हो र? अनि कस्तो लाग्यो त पानी, कस्तो छ यहाँको? राम्रो छ। अनि आज स्कुल गएन? ढाँटे ढाँटे भाइले, ए ल ल ल ल ल। ड्रोन उडाउनु खोजेको एकदमै यो एयरपोर्टको एयरक्राफ्टको कारणले गर्दाखेरि उन्नै मानेर एकछिन उडाएको थियो, अटोमेटिक आँखा ल्यान्ड गर्नु खोज्यो, त्यही भएर त्यसलाई बन्द गरिदिएँ। अहिले चाहिँ पौडी खेल्नेहरूको सङ्ख्या झन् बढिरहेको छ है। पानी नि हेब्बी सफा छ, त्यति हेर्दा पनि क्या पौडियो जस्तो लाग्ने पानी छ। Oh, I don't know.
पढी नै हैन बाबु जाउ न त गर्मी भइराछ ए बा खाली गरौ खाली गरौ अरु जुटी आइ जुटी भने आयो ठीक छ जुटी हो र हेरे हैन ह अघि लागेर हो र हेरे हैन गयो गयो यो ठाउँको लोकेसनको कुरा गर्नु पर्दा ठ्याक्क तपाईँ पावर हाउसमा आउन सक्नुहुन्छ। पावर हाउसबाट पछि चाहिँ यता थोरै तल झर्नुभयो भने चाहिँ यो देब्रेपट्टि ठाउँमा चाहिँ एउटा यस्तो ठाउँ छ। यहाँबाट यहाँ तल चाहिँ त्यो पौडी खेल्ने ठाउँ रहेको छ है। एकदमै बगेको पानी जहाँसम्म लाग्छ यो स्विमिङ पुलहरूको भन्दा यस्तोमा ठिक हुन्छ, किनकि पानी बगेपछि फोहोर पनि बगिरहेको हुन्छ। यो ठाउँ चाहिँ मिसिनको पौडी खेल्नको लागि पोखराबाट नजिकैको ठाउँ पनि, यदि तपाईँ बिदाको बेलामा हुनुहुन्छ भने त्यो ठाउँ चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ है मलाई। पानी चाहिँ यस्तो ठाउँबाट बगेर आएको छ यहाँ, एकदम यो होडारको भित्र जस्तो लाग्छ हेर्दै, डर लाग्दो ठाउँ। खासमा पानी कहाँबाट आएको छ यहाँ? लोटियो भने गयो, यस्तो ओडार छ हो यहाँ। अह, एकदम शीतल आइरहेछ त हो यहाँबाट त पानीको खोरा। त्यहाँ छ यस्तो ओडार, त्यहाँबाट आइरहेको छ पानी, तर त्यहाँ जान जाने मलाई डर लाग्यो है। कसरी ढिस्को नै झर्ने त होइन जस्तो लाग्ने नि, हेब्बी शीतल हुने यहाँभित्र बस्दाखेरि। माथिको यो जुन झर्नाबाट पानी झरेको छ नि, त्योसँगै चिसो हावा आएको छ। गर्मीको टाइममा चाहिँ एकदमै मजा आउँदो रहेछ। अब जानुपर्छ, यो माथिको भाग त झरेको पनि त रहेछ त। एकदम रिक्स ठाउँ यहाँ बस्नुहुन्न, तल चाहिँ यो फेवा पावर हाउस भयो। उयो त तल पनि छ क्या झर्नामा पौडी खेल्ने एकदम मजाको ठाउँ। र यत्रो ओह्रालो झरेर गएपछि तल गएर फेरि पानी त्यति राम्रोसँग झरेको छैन भनेपछि त बेकारको दुःख मात्र हुन्छ। अहिले निस्कनै सक्दैन यो बाटो। यस्तो ठाडै उकालो छ त अनि मजाले थाकियो यार आज। बाबा, यति उकालो चढ्दा त यति गाह्रो छ अनि। त्यत्रो सबै लगभग 325-30 हाराहारी छ कि,
त्यसरी चढ्न नि कहाँ सक्छ हो। अहिले चाहिँ म यो पामे नजिकैको यो फेवातालको जुन यो ड्याम फेवातालमा चाहिँ यहाँबाट ढुङ्गा गिटी बालुवाहरू बगाएर फेवाताल पुरियो भनेर जुन यो सिल्टेसन ड्याम बनाएको थियो त्यो ड्याममा आइसकेको छु। यो ठाउँमा चाहिँ म पहिला आएको थिइनँ। स्विमिङको लागि एकदमै सफा बगेको पानी राम्रो लाग्यो मलाई। यदि तपाईँ पोखरामा हुनुहुन्छ र स्विमिङ गर्ने एउटा निःशुल्क त्यो पनि निःशुल्क स्विमिङ सफा पानीमा गर्ने खोजीमा हुनुहुन्छ त्यस्तो ठाउँको खोजीमा हुनुहुन्छ भने यो ठाउँ पनि तपाईँको लागि एकदमै उपयुक्त हुनसक्छ है। यो चाहिँ जुन पामे भन्ने स्थानमा रहेको छ हुन त यहाँ त मासतिर खोलामा अर्को चाहिँ अलिकता चर्चित छ त्यो बाहेक र फराकिलो पानीमा पौडी खेल्नको लागि यो ठाउँ पनि उपयुक्त हुने रहेछ।